हजुरलाई आज म काठमाडौँको बाटोतिर पाइने एकदमै मिठो लोकल चाउमिन वा स्ट्रिट चाउमिन बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पान्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो लोकल चाउमिन बनाउन एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाटै मैले छिट्टै हजुरहरूलाई बनाएर देखाउँदैछु है। यसको टेस्ट चाहिँ ठ्याक्कै बाटोतिर पाइने मिठो लोकल चाउमिनको जस्तै नै हुन्छ र यो आजको रेसिपी बनाउँदाखेरि छुट्याउनै नहुने सामग्रीहरू पनि 3वटा छन्। त्यो टेस्ट हेर्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। लोकल चाउमिनको लागि मैले यसरी वेट चाउमिन वा हल्का भिजेको चाउमिन युज गर्दैछु। यो युज गर्दा एकदमै सजिलो हुन्छ है। यसको प्राइस चाहिँ 65 रुपिज हो 650 ग्रामको र हरियो खुर्सानी 4वटा लिए। लोकल चाउमिनको लागि चाहिँ अघिको जस्तै नै चाउमिन युज गरिन्छ, ड्राई चाउमिन भन्दा पनि है। त्यसपछि अर्को एकदमै छुट्याउनै नहुने चिज भनेको मरिच हो। 10-12वटा मरिचलाई मजाले कुट्दैछु। हजुरहरूले मरिचको धुलो नै आधा चम्चादेखि 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ। लोकल चाउमिनमा चाहिँ मरिचको फ्लेभर आएन भने त्यति मिठो हुँदैन है। मेन भनेको मरिचको फ्लेभर चाहिँ लिएर आउनै पर्छ हामीले। हल्का कुट्ने मात्रै हो, एकदमै धुलो पिठो पनि बनाइराख्नु पर्दैन। र अर्को छुट्याउनै नहुने तेस्रो नम्बरको चिज भनेको यो लसुन हो है। लसुन फुराइसकेपछि, तेलमा फुराइसकेपछि चाहिँ एकदम मिठो हुन्छ र अजिनामोटो पनि आधा चम्चा चाहिन्छ। एकदमै छुट्याउनै नहुने चिज। साथसाथै भेजिटेबल्समा मैले यसरी गाजर 15 ग्राम, प्याज एउटालाई मसिनोसँगले काटेँ, क्याप्सिकम 15 ग्राम लिएँ। गोलभेडा खासै राखिँदैन तर मैले युज गरेँ आज एउटा। कागतीको सट्टामा भिनेगर युज गर्न सक्नुहुन्छ 2-3 चम्चा। बन्दा 40 ग्राम लिँदैछु। हुन त खासै स्ट्रिट चाउमिनहरूमा कागती युज गरिँदैन, भिनेगर नै युज गरिन्छ। मैले चाहिँ कागती युज गरेँ। कागतीले पनि एकदमै फ्लेभर राम्रो दिन्छ। नुन 1 चम्चा र रातो धुलो खुर्सानी आधा चम्चा युज गर्दैछु। हजुरहरूले नुन खुर्सानी आफ्नो टेस्ट अनुसारले राख्न सक्नुहुन्छ। केचप 3 चम्चा जति र सोया सस 3-4 चम्चा पनि युज गर्नुपर्छ। र मैले चाहिँ तोरीको तेलमा बनाउँदैछु। 6 चम्चा जति तेल अलिकति बढी चाहिन्छ स्ट्रिट चाउमिनको लागि। र 1 लिटर पानीमा आधा चम्चा नुन मैले यसरी राखेँ है। यसलाई हल्का उम्लिन दिनुपर्छ हामीले। र 1 चम्चा तेल पनि राखेँ। यसरी तेल र नुन राख्यौँ भने चाहिँ चाउमिन एक अर्कासँग टाँसिँदैन र नुन राख्यौँ भने चाहिँ छिट्टै पाक्छ। यो चाउमिन मैले जुन युज गर्दैछु यो भिजेको वाला चाउमिन हजुरहरूले कुनै पनि किराना पसल वा डिपार्टमेन्ट स्टोरमा किन्न पाइन्छ। र यसको विशेषता भनेको चाहिँ यो 1.5 मिनटमै मजाले पाक्छ। यसलाई हामीले 1 मिनट र आधा मिनट मात्रै मजाले उमाल्ने हो। अरू ड्राई चाउमिनहरू चाहिँ 3-4 मिनट उमाल्नुपर्छ। यो चाहिँ एकदमै छिट्टै पाक्छ र एक अर्कासँग टाँसिँदैन पनि। मोस्टली काठमाडौँतिर चाहिँ यो लोकल चाउमिन चाहिँ यस्तैवाला हल्का वेट चाउमिन अथवा भिजेको चाउमिन नै युज गरिन्छ है। यो चाउमिन चाहिँ 5 दिनसम्म मजाले फ्रिजमा राखेर खान सक्नुहुन्छ है। त्यसपछि चाहिँ यसरी मैले एउटा स्ट्रेनरको सहायताले पानी चाहिँ रिमुभ गरेँ। हेर्नुहोस् त, एक अर्कासँग टाँसेको पनि छैन, पर्फेक्टली पाक्यो पनि 1.5 मिनटमा। हेर्नुहोस् त। र त्यसपछि चाउमिन बनाउने प्यान युज गर्नुभए पनि हुन्छ फलामको। मैले चाहिँ आफ्नै घरको कराई युज गर्दैछु। अलि ठुलोवाला लिनु होला चाउमिन बनाउनुको लागि है। यसरी 6 चम्चा जति तोरीको तेल तताएँ। तेल मजाले तताउन दिनुहोला। चाउमिन चाहिँ ननस्टिक प्यानहरूमा भन्दा फलामको प्यानमा बनाउँदाखेरि सजिलो पनि हुन्छ र मिठो पनि हुन्छ। र यसरी 4वटा जति हरियो खुर्सानी फुराएँ र लसुन पनि फुराउँदैछु। यसलाई हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि यो एकदमै गोल्डन ब्राउन हुने गरेर नै हामीले यसरी फ्राई गर्नुपर्छ। यसलाई गोल्डन ब्राउन बनायौँ भने मात्रै यो जुन लसुन र खुर्सानीको फ्लेभर चाहिँ तेलमा आउँछ र हाम्रो चाउमिन एकदमै मिठो हुन्छ लोकल चाउमिन है। हाम्रो चाइनिज स्टाइलको चाउमिन र लोकल चाउमिन चाहिँ अलिकति फरक हुन्छ। चाइनिज स्टाइलको चाउमिनमा चाहिँ भेजिटेबल्सहरू 50% मात्रै पकाउँछन् भने हाम्रो यो लोकल चाउमिनहरूमा भेजिटेबल्स पुरै मजाले गोल्डन ब्राउन गरेर नै भुट्छौँ हामी चाहिँ है। तर टेस्ट एकदमै मिठो है। नेपालीहरूलाई मोमो र चाउमिन भनेपछि मन नपर्ने कुरै भएन। अझ सजिलैसँगले घरमै यसरी बनाएर खान सक्नुहुन्छ एकदम हाइजिनिक तरिकामा है। हेर्नुहोस् त। र धेरैजनाले चाहिँ मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो साथीहरूले कि एकचोटि लोकल चाउमिन बनाएर देखाउनु होला भनेर है। यसरी नै लोकल चाउमिन बनाउने हो। हल्का गोल्डन ब्राउन भइसकेको छ हेर्नु है त। र गोल्डन ब्राउन भइसकेपछि मेन हामीले छुट्याउनै नहुने भनेको चाहिँ प्याज र बन्दा हो है। र गाजर पनि अलिअलि हाल्छन् स्ट्रिट चाउमिनमा चाहिँ।
र प्याजलाई हाली भन्दालाई हाली र नुन चाहिँ मैले 1 चम्चाको नुन चाहिँ आधा चम्चा मात्रै युज गर्दैछु भेजिटेबल्समा है। बाँकीको आधा चम्चा नुन चाहिँ लास्टमा चाउमिन राखिसकेपछि मात्रै युज गर्ने हो है। यसलाई पनि गोल्डन ब्राउन नहुन्जेल नै भुट्छौँ। चाइनिज चाउमिनमा चाहिँ ठ्याक्कै 50% मात्रै पकाउने गरिन्छ भेजिटेबल्सहरू, तर यसलाई चाहिँ म मजाले पाक्ने गरेर नै भुट्दैछु स्ट्रिट चाउमिनहरूमा जसरी नै है। यो एकचोटि हजुरहरूले खानुभयो भने चाहिँ पटक पटक खानुहुन्छ। यो रेसिपी चाहिँ बालकदेखि वृद्ध वृद्धासम्म सबैले मन पराउँछन्। बच्चाहरूलाई चाहिँ खासै खुर्सानी मन पर्दैन भने खुर्सानीको क्वान्टिटी कम गर्न सक्नुहुन्छ हजुरहरूले है। हेर्नुहोस् त, र यतिको भइसक्यो हेर्नु है, तेल निस्किने गरेर मैले भुटेकी छु। हल्का गोल्डन ब्राउन पनि भइसक्यो। र त्यसपछि गाजरलाई चाहिँ कोर्नु भए पनि हुन्छ है। मैले चाहिँ एकदमै मसिनोसँगले कोरेँ यसरी। त्यसपछि क्याप्सिकम र गोलभेडालाई पनि राखेँ। गोलभेडा खासै चाहिँ युज गरेको देखेकी छैन, तर मलाई चाहिँ मनपर्छ। र हेर्नुहोस् है त, यसलाई पनि मजाले भुट्नुपर्छ हामीले है। हजुरहरूले चाहिँ यसैमा चाहिँ एग राखेर एग चाउमिन पनि बनाउन सक्नुहुन्छ, वा बफहरू थपेर चाहिँ होइन, बफ चाहिँ पहिले फ्राई गरेर बफ चाउमिन पनि बनाउन सक्नुहुन्छ यसैमा। यो चाहिँ भेज चाउमिन हो है। एक दिन चाहिँ म हजुरहरूलाई एग चाउमिन पनि बनाएर देखाउँछु। कागती एउटा राखेँ मैले। भेनिगर राख्नुभयो भने 2 देखि 3 चम्चा मजाले राख्न सक्नुहुन्छ है। सजिलोसँगले एकदमै मिठोसँगले तयार हुँदैछ हाम्रो चाउमिन चाहिँ है। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। साथसाथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। र मेरो नयाँ च्यानल अमर पन्छी न्युमेरोलोजी भन्ने पनि मैले चाहिँ नयाँ च्यानल बनाएको छु, त्यसलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। त्यसमा चाहिँ मैले न्युमेरोलोजी अथवा अङ्कशास्त्र सम्बन्धी भिडियोहरू राख्दैछु। वास्तु र एस्ट्रोलोजीको पनि राख्दैछु। हजुरहरूले पक्कै पनि फुड च्यानल जस्तै मन पराउनुहुन्छ होला। र यतिको भइसकेपछि यसमा चाहिँ के राख्छु भनेर हेर्नु होला है त। मजाले हेर्नु त, तेल निस्किने गरेर भुट्नुपर्छ है। यसलाई चाहिँ कन्टिन्युसली चलाएर है। र हल्का बिचमा यसरी ठाउँ ग्याप बनाएर मैले यसमा चाउमिन राख्दैछु है। हेर्नुहोस् त, चाउमिन कति मजाले एकअर्कासँग टाँसिनु चाहिँ हुँदैन है। चाउमिन कति मजाले तयार भएको छ। र त्यसमा मैले नुन बाँकीको आधा चम्चा, अजिनामोटो आधा चम्चा, खुर्सानी आफ्नो टेस्ट अनुसार मैले चाहिँ आधा चम्चा युज गरेँ, सोया सस राखेँ मैले है। र त्यसपछि केचप पनि राख्दैछु 3-4 चम्चा। केचप चाहिँ खासै स्ट्रिट चाउमिनमा आजकल चाहिँ युज गर्दैनन् है, तर युज गर्नुभयो भने एकदमै मिठो हुन्छ। आजकल चाहिँ धेरै जस्तो सोया ससै मात्र युज गरेको देख्छु, तर मैले चाहिँ यो केचप पनि युज गरेँ, एकदमै टेस्ट मिठो हुन्छ। अब चाहिँ हामीले एकदमै हाई फ्लेममा राख्नुपर्छ ग्यासलाई है। एकदमै हाई फ्लेममा राखेर यसलाई 3 देखि 4 मिनट मजाले भुट्नुपर्छ है। अनि मात्रै तयार हुन्छ। हाम्रो लोकल चाउमिन भनेको चाहिँ यस्तो फलामको कराई वा फलामको योकमा चाहिँ मजाले 3-4 मिनट फ्राई गरेको हुनुपर्छ है। त्यसपछि एकदमै अथेन्टिक टेस्ट आउँछ लोकल चाउमिनको चाहिँ है। हेर्नुहोस् त, मजाले कन्टिन्यूसँगले चलाउनु होला हाई फ्लेममा। यो चाहिँ यसरी हाई फ्लेममा भुट्नुपर्ने भएर पनि तेल अलिकति बढी चाहिन्छ हामीलाई चाउमिनको लागि है। र यो जुन मैले युज गरेको चाउमिन छ नि, वेट चाउमिन, त्यो चाहिँ थुक्पाको लागि पनि एकदमै पर्फेक्ट हुन्छ। एक दिन चाहिँ हजुरहरूलाई अब जाडो पनि लाग्यो, म थुक्पा पनि बनाएर देखाउँछु एकदम सजिलो तरिकामा। हेर्नुहोस् है त, यसरी चलाइसकेपछि मरिचको धुलो चाहिँ लास्टमा राख्नुपर्छ। र मरिचको धुलो राखिसकेपछि पनि मजाले हामीले 1-2 मिनट चलाइदिनुपर्छ है। जति राम्रो चाहिँ चलाउनु भयो त्यति सजिलो हुन्छ। र हेर्नु है त, सबैतिर मिक्स भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है ल, अब बिस्तारै बिस्तारै हाम्रो चाउमिन पनि तयार भइसकेको छ। हेर्नुहोस् है ल, यसरी मजाले लोकल चाउमिन तयार भइसकेको छ है। र म चाहिँ
टेस्ट पनि गर्दैछु। हजुरहरूले पक्कै पनि आफ्नो चाहिँ किचनमा ट्राई गर्नुहोला र कस्तो बन्यो भनेर तल प्रतिक्रिया पनि लेख्नुहोला है त। हेर्नुहोस् त कस्तो यम्मीसँगले तयार हुँदैछ र मैले टेस्ट पनि गरेँ। वाउ, एकदमै मिठोसँगले तयार भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अमर पन्छी फुड वर्ल्डलाई। साथसाथै मेरो नयाँ च्यानल अमर पन्छी न्युमरोलोजीलाई पनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।